सो फेस्टिभल सिजन आइसकेको छ, दसैँ तिहार पनि आइसक्यो। सो पहिलो कुरो, सबैजनालाई ह्याप्पी दसैँ एन्ड तिहार। अब दसैँ आयो, दसैँको सपिङ त गर्नु नै भएको होला, अनलाइन होस् या अफलाइन होस्। आजकल मान्छेहरू अनलाइनबाट धेरै सामानहरू किन्छन्, तर धेरै मान्छेहरू फस्छन् अनलाइनबाट सामान किन्ने चक्करमा। सो अनलाइनमा के प्रब्लम भइरहेछ, आज हामी कुरा गर्नेछौँ अनलाइनमा हुने प्रब्लमको बारेमा। सो भिडियो इन्ट्रेस्टिङ छ, सो भिडियो अन्तिमसम्म हेर्नुहोला। एन्ड लास्टमा एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट छ, स्किप नगर्नु। सो विदाउट वेस्टिङ एनी टाइम, लेट्स बिगिन। अब के भइरहेछ त अनलाइनमा, अहिले अनलाइनमा सेल चलिरहेछ, दसैँ अफर, यो अफर, त्यो अफर भनेर भनिरहेछन्। फेस्टिभलको नाममा डिस्काउन्टमा डिस्काउन्ट दिइरहेछन्। यो राम्रो कुरा हो, यसमा मलाई केही प्रब्लम छैन। प्रब्लम यहाँ छ कि जो ठुलो ठुलो इन्स्टाग्राम मिम्स चलाउँछन्, जो ठुलो ठुलो फेसबुक मिम्स पेजहरू चलाउँछन्, जहाँ जोक्सहरू पोस्ट गरिरहेको हुन्छन्, उनीहरूले यस्तो पेजलाई प्रमोट गर्छन्, प्रडक्ट जस्तै आइफोन, इलेक्ट्रोनिक सामानहरू, या कुनै पनि लेडिजको कपडाहरू, कुनै पनि सामानहरूको प्रमोसन गर्छन्। अब यस्तो साइटहरूबाट सामान किन्यो भने एउटा कुरा ट्रस्टेड हुँदैन, अर्को कुरा कुनै पनि कन्ट्याक्ट हुँदैन। कुनै पनि सेलर सोसियल मिडियामा धेरैवटा फोटोहरू हालिदिन्छन्, फोनको या कुनै पनि इलेक्ट्रोनिक सामानहरूको फोटोहरू अपलोड गरिदिन्छन्, अनि उनीहरूले भन्छन् हामी तपाईँलाई हाफ रेटमा सामान दिन्छौँ भनेर भन्छन्। जब त्यो सामान अर्डर गर्यो भने उनीहरूले पहिला पैसा लिन्छ, कुनै पनि ई सेवा या कुनै पनि अनलाइन पेमेन्टबाट पैसा लिन्छ, पछि त्यो सामान आएकै हुँदैन। सामान आए पनि डुप्लिकेट आउँछ, कुनै कुनै केसमा त लो क्वालिटी भएको सामान आउँछ। ध्यान दिनु, म यहाँ कुनै पनि ठुलो ठुलो अनलाइन सपिङ साइटहरूको कुरा गरेको होइन, जस्तै दराज या कुनै अरू अनलाइन सपिङको कुरा गरेको होइन, म यहाँ इन्डिभिजुअल सेलरको कुरा गरेको। अब इलेक्ट्रोनिक्स किन्ने त हाम्रो चलन हो, दसैँ तिहार आएपछि त टिभी, फ्रिज, वासिङ मेसिन, यो सब त हामी किन्छौँ। अब यहाँ यस्तो फ्रडहरू हुन्छन् जसले फाइदा उठाउँछन्, उनीहरूले के भन्छन् भन्दाखेरि हामी तपाईँलाई यो सामान हाफ रेटमा दिन्छौँ, उनीहरूले पेमेन्ट पहिल्यै लिइसकेको हुन्छ, ई सेवाबाट या कुनै अनलाइन पेमेन्टबाट पैसा लिइसकेको हुन्छ, पछि डेलिभर गर्ने टाइममा उनीहरूले सामान पठाएकै हुँदैन, सामान आए पनि लो क्वालिटीको आउने, कुनै कुनै कता डुप्लिकेट सामान आउने, कुनै कुनै देखाएको जस्तो सामान नआउने, लास्टमा ब्लक गरिदिन्छ। मसँग यस्तो मान्छेहरूको लाइन छ, उनीहरूले मलाई भन्छन् यसले मलाई आइफोन दिन्छु भनेर पैसा लियोपछि यसले मलाई ब्लक गरिदियो भनेर मलाई भन्छन्। कुनै पनि कन्ट्याक्ट छैन, कुनै पनि एड्रेस छैन, अलिकतिको लोभमा आएर मैले त्यसलाई पैसा दिएँ भनेर मलाई भन्छन्। त्यसैले कुनै पनि अनलाइनमा सामान किन्नुभन्दा अघि पहिल्यै पेमेन्ट नदिनु, तपाईँको हातमा सामान आएपछि कन्फर्म गरेपछि सामान कस्तो आएको छ, राम्रो आएको छ कि नराम्रो आएको छ कि, त्यो सबै हेरेर मात्र पेमेन्ट गर्नु। सामान नआइकन तपाईँले अगाडि नै पेमेन्ट गर्नुभयो भने तपाईँ बेकारमा फस्नुहुन्छ, त्यसैले सावधान रहनु, सतर्क रहनु। सो भिडियो मन पऱ्यो भने लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, एन्ड च्यानललाई सब्सक्राइब गर्नु। एकछिन पर्नु, जानुभन्दा अघि एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट गर्नु छ। अबदेखि म भिडियो नेपालीमा बनाउँदिनँ, किनकि नेपालीमा बनायो भने भ्युज नै नआउने, सब्सक्राइबर नै नआउने, के जति मिहिनेत गरे पनि कस्तो भ्युजै आउँदैन, 100-200 यस्तो भ्युज आउँछ। त्यसैले म अब भिडियो इङ्ग्लिसमा बनाउँछु, केही भ्युज त आउँदैन। सो त्यसैले अबदेखि म भिडियो इङ्ग्लिसमा बनाउनेछु।
So how many of you are interested to watch my video in English? Please comment down below. So thank you for watching this video. If you like this video, please hit the like button and comment down below. And please subscribe my channel. I will see you on the next video with a new topic. So this was Mr. Dirty signing off.